सेना प्रहरी जनरल पर्ने मन्त्री मण्डलहरू सबै राख्नु सबैले बोलाए अनि त्यहाँको गाउँका मानिसहरूले पनि उर्जी गरेको थियो अनि जम्मा भेला भए जनरल पर्ने सेनापत्नीहरू सबै मन्त्री मण्डलहरू धर्मगुरुहरू सबै सबै बोलाएको थियो बोलाएर अनि त्यहाँदेखि यो घन्टी बजाएर आएको बजाउने बेलामा तिमीहरू आर्य मूर्तिले ढोग्नुपर्छ भनेर उनले राजाले हुकुम गरे अनि आएका त डर्ने कर्नेल अनि हाकिमहरूले पनि पालो पालो गरे सबैले ढोगे त्यो मूर्तिलाई गाउँका मान्छेले पनि ढोगे तर तिनजना विश्वासीहरू थियो पपरिया भन्ने तिनजना थिए उनीहरूले चाहिँ परमेश्वरको आज्ञाकारी छोरा थियो हामी जस्तै विश्वासी जनहरू थियो उनीहरू चाहिँ हामी त्यहाँ मूर्तिहरूलाई ढोग्नु जा उनीहरू जाँदै रहेछ अनि त्यहाँदेखि उनीहरू पुग्यो यिनीहरू यो सबै अब यो संसारका मान्छे सबै आएर मूर्तिलाई ढोगे यो तिनजनाले त मौसम अनुभव हो भने तिनजना चाहिँ आएन ढोग्नु भने उजुर पुगे उजुर पुगेर अनि राजाले त्यो सुनेपछि त्यो राजाले चुर भयो अनि त्यहाँदेखि हुकुम गर्यो कि ल त्यो तिनजना मान्छेलाई आगो जलाइदिनुपर्छ लो त्यो आगो दाउरा थुपार सबै त्यहाँ थुपार भनेर दाउरा ल्याएर सबैमै थुपारेर यसरी राख्यो लगाएर अनि त्यहाँदेखि पेट्रोल लगाएर आगो जलाइदियो बहिनी तिनजनालाई फ्याँके समाएर आगो जलाएको ठाउँमा फ्याँकिदिनु भनेर राजा हुकुम गरे त्यहाँनिर 1500 सेना प्रहरी आएर त त्यो तिनजना फ्याँक्नु त लाग्छ नि फ्याँकिदिनु पर्ने बोकेर माथि भुट्याउनु पर्ने अब 1500 हामी तयार भएर तिनीहरू फ्याँक्दाखेरि चाहिँ बोक्नेहरू फ्याँक्नेहरू चाहिँ आगोले डढेर मरे तर उनीहरू चाहिँ माथि आगो माथि चाहिँ तर र तिनजना फ्याँकेको थियो तर परमेश्वरको माथिबाट आएर तिनजना चारजना भएर आगो यस्तो जलिराखेको बेला रात जलिराखेको बेलामा यसो तर र हिँड्नु थाले त आगो आगोमा पो यसो नन्केकोमा पर हिँड्नु छ चारजना भएर अनि राजाले भन्यो भने मेरो आँखा हो कि म त तिनजना फ्याँकेको होइन तिमीहरूले हो तिनजना चारजना देख्दै छु त भने हो चारजना नै छ अनि त्यहाँदेखि को छ एकजना अब हो उनीहरूको उनीहरूको परमेश्वर होला भनेर भन्यो अब हेर त्यत्रो आगोमा गर्दा पनि केही लागेन केही डढेन परेर ओर हिँडिराखेका त चारजना अनि राजाले भन्यो ल उनीहरू नडर्ने र यिनीहरूले निकाल्दै भनेपछि सबैतिर निस्किँदा तिनजना निस्के एकजना परमेश्वर प्रगति अनि तिनजना भएर आएर हिँड्दाखेरि उनीहरूले त्यस्तो आगोमा परेर हिँडेको त्यो कपालहरू पनि एउटा केही पनि केही पनि झरेन अब के भयो केही पनि झरेन अनि उसले उसले एकदम सफा सुधार भएर उनीहरू उभिराखेको छ अनि सबै डर्ने पर्ने बढाती मन्त्रीमण्डल सबैले हेरे थक्क परे अहो परमेश्वरको छोराछोरी चाहिँ आगोले पनि नडाउनु रहेछ नि नडाउँदो रहेछ नि उहाँले त यो मूर्तिले बुझेर त मूर्तिले त केही पनि गर्दैन भन्ने तपाईँको अब त्यो डर्ने पर्नेहरूलाई पनि अब मनमा त्यो भयो अनि गाउँको मान्छेहरूले पनि के भन्यो भने हामी पनि परमेश्वरले नै मान्नु पर्दछ परमेश्वर कि तलाई हामी यो मूर्तिले नै ढोगेर केही पनि नहुने रहेछ भनेर उनीहरू पनि धेरै किसानहरू भए त्यहाँ धेरै जन्म पर्नेहरू पनि त्यहाँ पनि धेरै परमेश्वरमा विश्वास गरे त्यस कारण हामीले भनेको त परमेश्वरको छोराछोरी हामीले कसै के गर्छ भनेर हामीले डराउनु पर्दैन यो अब महामारीमा पनि हामी साँच्चै परमेश्वरमा गर्नु हामीले विश्वास गर्नुपर्छ अनि हामीले भजन सङ्ग्रह 1:15-16 पढ्नुपर्छ त्यहाँ के भनेको छ भने सबै परमेश्वरको सुरक्षा हामीले राखेको हुन्छ हामी कसरी के गर्नु सक्दैन कसरी छायामा हामीले राखेको हुन्छ तर कसो भने परमेश्वरको विपद काम गरियो भने चाहिँ अब परमेश्वर छोडिदिनुहुन्छ उहाँहरूले अब त्यो चाहिँ भक्षा हुन्छ साधारण परीक्षा हुन्छ अनि त्यसरी चाहिँ हामी सतर्क रहनुपर्छ धातव्य हुनुपर्छ हुनु हुँदैन हामी मनमा पनि हामी नराम्रो कुराहरू सोच्नु हुँदैन व्यभिचारको कुराहरू सम्झ्यो भने त्यो व्यभिचार भइहाल्यो
त्यो व्यभिचार भयो भने त्यो व्यभिचार त्यस्तो समेत हामी उसको मनमा सम्झिनु हुँदैन, किनभने हामी परमेश्वर भन्ने अन्तर्यामी हुनुहुन्छ, मनभित्रको कुरा उहाँले जान्नुहुन्छ, तपाईँले के सम्झिँदै हुनुहुन्छ त्यो परमेश्वर थाहा हुन्छ। त्यस कारण सत्य सिद्ध हृदयमा भएर हामीले चाहिँ नराम्रो सोच विचार पनि गर्नु हुँदैन, परमेश्वरको आज्ञाकारी हुनुपर्छ। यसरी हामी शक्तिशाली हुन्छौँ, हामी आगोलाई पनि डर्दैन, बन्दुकले पनि मर्दैनौँ। अब बन्दुकको कुरो पनि म भनिदिइहाल्छु, मोटामोटी म सुन्नुहोस्, हामी किसानको यस्तो रचन भन्ने कुरा तपाईँले ज्ञानमा दिनु गइराखेको छु, किनभने चाइना देशमा कोरियाबाट 500 किसानहरू आएर त्यहाँ सेवा गर्दै गर्दै थिए। त्यसमा पहिला चाहिँ किसानहरू कस्तो थियो भने घर सुरुङभित्र माटोभित्र उनीहरू लुकेर चाहिँ सेवा सङ्गति गर्थ्यो। त्यति बेला अब कति वर्ष भयो सेनाहरूले पत्तो लागेछन्, पत्तो लागेको किसानहरू यस्तो ठुलभित्र लुकेर चाहिँ सेवा गर्दैछन् भनेर कहाँबाट उनीहरूले पत्तो लागेछन् सेनाहरूले, अनि सबै घेरेछ आएछ, अनि त्यहाँदेखि भित्रबाट अब हुकुम गरे त्यो भक्त जति सबै निस्केर आऊ यहाँ भनेर भन्यो। अब सबै सुरुङभित्र गरे यसो किसान अब कतिजना थिइन् थुप्रै भुलेको छ निस्केर आएछ ल अब र हुकुम गऱ्यो तिमीहरूको बाइबल त्यहाँ राख, अनि त्यो बाइबललाई टेक ठुक अनि टेक अनि यति गऱ्यो भने तिमीहरू बाँच्यो नभए तिमीलाई सबै गोली खानेर मारिदिन्छु भनेर। अनि परमेश्वरमाथि भरोसा राख्ने मान्छेले यस्तो हुन्छ। अनि उनी अब उनले भन्यो, अब उनले अगै त्यहाँ आएर भन्यो, हजुर म चाहिँ यो बाइबल मेरो प्राणभन्दा तयार हुन्छ, मैले ठुक्दिनँ म टेक्दिनँ, बरु मलाई हान्नुहोस् मैले यो बाइबल मेरो छातीमा हानिदिनुहोस्, हामी मर्दिन्छौँ, ए हामी त्यसले टेक्दिनँ ठुक्दिनँ प्राणभन्दा तयार हुन्छ भनेर चाहिँ हात समाएर गोली हाल्नु लगाए। हामी जहाँदेखि हामी त भनेर गोली ड्याम नै हानेछ, हेर बाइबल च्याप्नु पनि च्याप्दैन मान्छे पनि केही भएन। अनि त्यो सबै सेनाहरू जमेर भनेर छक्क पऱ्यो, अहो यो गोलीले पनि उनीहरूले मान्छे नमर्दो रहेछ त हो भने छक्क पऱ्यो, अनि हजुर मारिहाल्नु हुँदैन रेटिमेन्ट जा भनेर अनि सबै भयो निस्केर गए। बाइबल त त्यही छोडिराखेछ, छोडिराखेपछि त्यो जमेर चाहिँ बुढा हाकिमले चाहिँ बाइबल बोकेर अनि पछि लागेछ, अनि गएर पढ्दाखेरि त आफ्नो यो त बाइबल त हामी पो पढ्नु पर्ने रहेछ त, हामी पो यो हाम्रो यो त हामी पो नकुण्डोमा हामी नानीहरूको पनि नपाउनेमा हामी पो हामी त्यो हामी विश्वास गर्नै पर्ने रहेछ भन्ने कुरा बुझेर त्यो सेनाको अघि आधार सबैले विश्वास गर्न गरेको इतिहासमा पाइन्छ। त्यस कारण हामीले साधारण कुरो सम्झिनु हुँदैन, हामी किसानहरू हामी के राष्ट्रपति प्रधानमन्त्रीहरू स्वर्ग जान्छन्, अहिलेको लागि शक्ति चलाएर एकछिन अगाडि यो बाँचिन्जा मात्रै हुन्छ, भोलि मरेपछि आजलाई बन्दमा चिचिया बस्नुपर्छ सदा सर्वदा। हामी भनेको प्रभु येशु ख्रीष्टको सन्तान भएर स्वर्गमा हामी आगमनी भएर परमेश्वर प्रभु येशु ख्रीष्टसँगै हामी बस्नु पाउँछौँ। हालेलुया, आमेन, आमेन।